Everyone, I am Adi Anisa, a medical student from Nepal Medical College, and I'll be talking in this video about alcohol de-addiction. And this is a part two of the video that I discussed earlier on alcohol itself. Right? So in this video, I'll be talking about de-addiction, and also I missed about ethylene glycol. I'll discuss some points regarding ethylene glycol as well in this video. So let us start with what is how alcohol is metabolized. So as I have already told the metabolism of alcohol in great detail in the previous video, so I will just be revising on that. अब के हुन्छ भन्दाखेरि अल्कोहलमा चाहिँ हामी usually we are talking about ethanol, okay, because ethanol is the alcohol that we consume, right? So ethanol via the enzyme alcohol dehydrogenase is converted into acetaldehyde. So acetaldehyde मा convert हुन्छ है. यो acetaldehyde चाहिँ के हुन्छ, acetaldehyde dehydrogenase enzyme को मददले it is converted into acetic acid है. ठीक छ, acetic acid मा convert भइरहेछ. अब के हुन्छ भन्दाखेरि द इन्जाइम द्याट इज कन्भर्टिङ इट इज अल्कोहल डिहाइड्रोजिनेस एन्ड एसिटल्डिहाइड डिहाइड्रोजिनेस. एसिटल्डिहाइड डिहाइड्रोजिनेसको एक्टिभिटी इज नट मच एज कम्पेयर टु अल्कोहल डिहाइड्रोजिनेस. त्यसै कारण इफ अ पर्सन कन्ज्युम्स अ लार्ज अमाउन्ट अफ अल्कोहल, त्यतिखेर के हुन्छ भन्दाखेरि उसको अल्कोहल डिहाइड्रोजिनेसको एक्टिभिटी त बढ्छ, वेरज एसिटल्डिहाइडको एक्टिभिटी विल गेट स्याचुरेटेड के. त्यसै कारण उसको बडीमा एसिटल्डिहाइडको लेभल बढ्छ एन्ड दिस इन्क्रिज अमाउन्ट अफ एसिटल्डिहाइड इज रेस्पोन्सिबल फर डाइसल्फिराम लाइक रियाक्सन. अहिले यो कन्सेप्ट लिएर हिँडौँ है. So increased level of acetaldehyde will result into disulfiram reaction. अब अल्कोहलले डाइसल्फिरम रियाक्सन गराउँछ भनेपछि अल्कोहल मान्छेले किन धेरै खान्छन्, किन उ गर्छन् भनेर त्यहाँ कुरा हुन्छ. बट बिफोर त्यसको लागि हामीले के थाहा हुनुपर्छ भने अल्कोहल भने इथानोल इट इज इटसेल्फ अ युफोरिक एजेन्ट के. इफ यसले सेन्सेसन अफ युफोरिया क्रिएट गराउँछ अथवा सेन्सेसन अफ प्लेजर क्रिएट गर्छ, रिवार्ड क्रिएट गर्छ, एन्ड द्याट इज इटसेल्फ रिमेटिक के. यसले नै के गर्छ भने हामीलाई अल्कोहल खानलाई बाध्यता क्रिएट गर्दै गर्छ. प्लस अल्कोहलको सेडेटिभ एन्ड एक्साइटेटरी इफेक्ट्सहरू जुन हुन्छ नि, त्यसले पनि पिपलहरूलाई मान्छेहरूलाई के हुन्छ अल्कोहल खाइराख्ने एउटा बाध्यता अथवा बानी क्रिएट गराउँछ है. सो इथानोल त्यही हो. इथानोल इट इज बिङ मेटाबोलाइज इन्टु एसिटल्डिहाइड एन्ड एसिटल्डिहाइड चाहिँ एसिटिक एसिडमा कन्भर्ट हुन्छ. अनि यो अब एल्डिहाइड डिहाइड्रोजिनेसको एक्टिभिटी चाहिँ लेस हुन्छ, त्यसै कारण एसिटल्डिहाइडको लेभल बढ्छ, जस कारण चाहिँ फ्लसिङ, हेडेक, नजिया, भोमिटिङ, हाइपोटेन्सन यो सब भनेको के हो, अल्डिहाइड लाइक रियाक्सन अथवा डाइसल्फिनाइड लाइक रियाक्सन भनौँ, अथवा के हुन्छ ह्याङओभर रियाक्सन भनौँ. सो यो भनेको एउटै रियाक्सन है. यो मैले फर्स्ट भिडियोमा भनेको थिएँ. अब यो भिडियोमा म के भन्न गइरहेको छु भन्दाखेरि आइएम गोइङ टु टक अबाउट डिपेन्डेन्स है. सो अल्कोहल डिपेन्डेन्स चाहिँ किन हुन्छ, किनभने अल्कोहल आफै एउटा युफोरिक एजेन्ट हो भने, अनि अल्कोहलको इफेक्ट हुन्छ द्याट इज कुन इफेक्ट, एउटा सेडेटिभ इफेक्ट, अनि अल्कोहलको के हुन्छ एक्साइटेटरी इफेक्ट, इनिसियली एक्साइटेटरी इफेक्ट. दुइटैको कारणले के हुन्छ, जसको कारणले अल्कोहलको डिपेन्डेन्स क्रिएट गर्छ है. अब यो अल्कोहलको डिपेन्डेन्स क्रिएट हुँदै जाँदा मान्छेले के हुन्छ अल्कोहलको अनि प्लस अल्कोहलको इफेक्ट देखाउनलाई मान्छेको डोज बढ्दै चाहिने डोजहरू बढ्दै जान्छ, जस कारण अल्कोहलको लागि बिस्तारै बिस्तारै टलरेन्स डेभलप पनि हुन्छ, जसमा चाहिँ इनिसियली मान्छे थोरै थोरै खाँदाखेरि लाग्ने अनि पछि हायर डोजमा मात्र लाग्ने जस्तो हामीले केसेसहरू पनि देखेको छौँ है. अर्को चाहिँ के हुन्छ भने अब लेट्स टक अबाउट डिपेन्डेन्स. अब डिपेन्डेन्समा दुईवटा किसिमको हुन्छ, एउटा साइकोलोजिकल डिपेन्डेन्स अनि अर्को हाम्रो फिजिकल डिपेन्डेन्स है. अब साइकोलोजिकल डिपेन्डेन्समा चाहिँ के हुन्छ, यसमा चाहिँ मान्छेलाई अल्कोहल खान मन लाग्छ एन्ड द्याट इज द क्रेभिङ हेज बिन इन्क्रिज हियर. क्रेभिङ चाहिँ एकदमै धेरै बढ्छ है. मतलब अल्कोहल को चाख्न होइन, अनि यो खान चाहिँ मन लाग्ने भनेको द्याट इज क्रेभिङ इज इन्क्रिज इन केस अफ साइकोलोजिकल डिपेन्डेन्स. मतलब यसमा हामीले कुनै पनि फिजिकल साइन एन्ड सिम्टम्सहरू कुनै पनि देख्दैनौँ क्या. सो फिजिकल साइन एन्ड सिम्टम्स आर एब्सेन्ट है. अनि यसमा जस्ट के हो, क्रेभिङ बढेको हुन्छ. अनि यसमा चाहिँ के हुन्छ, यो डिपेन्डेन्सको कारण एडभर्स इफेक्ट के हो भन्दाखेरि अल्कोहल खान्छ धेरै, अनि अल्कोहलको कारणले जे एडभर्स हो त्यो त्यति मात्र हो क्या. देयर आर नो एडिसनल साइन एन्ड सिम्टम्स. सो यस्तो मान्छेहरूमा चाहिँ के हुन्छ, डिपेन्डेन्स इट इज ड्यु टु इन्क्रिज क्रेभिङ है, एन्ड देयर इज नो साइन एन्ड सिम्टम्स. यस्तो मान्छेहरूमा चाहिँ के हुन्छ, हामीले उसको के गर्नुपर्छ, क्रेभिङलाई घटाउनु पर्ने हुन्छ. अनि अर्को मान्छे यसमा चाहिँ अल्कोहलको खान छोडोस् भन्ने रिएभर्जन थेरापी हुन्छ. सो रिएभर्जन थेरापी दुईवटा यसको हाम्रो ट्रिटमेन्ट अप्सन हुन्छ. सो यसमा डाइसल्फिराम दिन मिल्छ फर रिएभर्जन थेरापी. वेरएज अर्को कुरा हो हाम्रो फिजिकल डिपेन्डेन्स. फिजिकल डिपेन्डेन्समा चाहिँ मान्छे के हुन्छ, यसमा मेबी मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि दे आर साइकोलोजिकली डिपेन्डेन्ट, प्लस यसमा चाहिँ साइन एन्ड सिम्टम्सहरू प्रेजेन्ट हुन्छ अफ अल्कोहल विड्रल के. अब अल्कोहल पाएन भने यिनीहरूमा के हुन्छ, सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन थाल्छ, किनभने दे विल स्टार्ट सर्चिङ फर अल्कोहल. अनि तिनीहरूमा चाहिँ के हुन्छ, सिम्प्याथेटिक स्ट्रेस क्रिएट हुन्छ, अनि जस कारण चाहिँ सिम्प्याथेटिकको कारण जुन इफेक्टहरू देखिन्छ, जस्तै एन्जाइटी हुने, स्वेटिङ हुने, अनि त्यसपछि पाल्पिटेसन विथ ट्याकिकार्डिया, यो सब फिचरहरू देख्न थाल्छ क्या, जसमा चाहिँ यिनीहरूले अल्कोहल पाएन भने चाहिँ. अब अल्कोहल पाइहाल्यो अनि अल्कोहलको के हुन्छ,
अल्कोहल खाएन भने यसमा के हुन्छ कि त अपोजिट एक्सनहरू देखिन्छ। सो फिजिकल डिपेन्डेन्सहरूमा साइन एन्ड सिम्पटम्स देखिन्छ। अनि यो साइन एन्ड सिम्पटम्सहरू के हो, सिम्प्याथेटिक नर्भस सिस्टमको एक्टिभेसनको कारण साइन एन्ड सिम्पटम्स। किनभने अल्कोहल पाएन भने के हुन्छ, यिनीहरूको सिम्प्याथेटिक स्ट्रेस क्रिएट हुन्छ, जस कारण यिनीहरूमा एन्जाइटी, स्वेटिङ, पाल्पिटेसन एन्ड ट्रेमर्सहरू यस्तो फिचरहरू देखिन्छ। त्यति मात्रै होइन, अनि अल्कोहल खाएन भने अल्कोहलको ठ्याक्कै अपोजिट इफेक्टहरू देखिन्छ क्या, जसमा चाहिँ के हुन्छ, यिनीहरू सुत्नै नसक्ने, स्लिप इम्पेयरमेन्ट हुन्छ, सँगसँगै एकदमै कन्फ्युजन स्टेट, हेलुसिनेसन हुन्छ, डेलिरियम ट्रिमेन्ट्स हुन्छ, कन्भल्जन्सहरू हुन्छ, अनि कोल्याप्स हुन्छ है। अनि यो सब फिचरहरू देख्न सकिन्छ यदि अल्कोहल खाएन भने। द्याट इज इफेक्ट द्याट इज अपोजिट टु द्याट अल्कोहल है। सो यस्तो पेसेन्टहरूमा हामीले के भन्छ भन्दाखेरि रिएभर्जन थेरापी गर्न मिल्दैन, मतलब यिनीहरू यस्तो पेसेन्टमा हामीले डाइसल्फिराम दिन मिल्दैन। यसमा चाहिँ हामीले बिस्तारै बिस्तारै यिनीहरूको टलरेन्स अफ अल्कोहललाई घटाउँदै जानुपर्छ, अनि इभेन्चुअली वी सुड ट्रिट इट है। सो अल्कोहलको डिएडिक्सन गराउनलाई हाम्रो के छ, हामीसँग तीनवटा थेरापी छ। एउटा रिप्लेसमेन्ट ड्रग थेरापी छ, अर्को चाहिँ डिक्रिजिङ द ड्रग क्रेभिङ, अनि अर्को चाहिँ अल्कोहल रिएभर्जन थेरापी छ है। सो लेट्स टेक एन इक्जाम्पल। हामी एउटा इक्जाम्पल लिउँ जसमा चाहिँ सपोज हि इज एल्कोहोलिक छ, हि इज नट अ क्रोनिक एल्कोहोलिक, मतलब हि इज साइकोलोजिकली डिपेन्डेन्ट छ क्या। साइकोलोजिकली डिपेन्डेन्ट मान्छेहरूमा के हुन्छ, ड्रगको क्रेभिङ एकदमै धेरै बढ्छ, अनि यिनीहरूलाई मतलब अल्कोहल खान एकदमै मन लाग्छ, अनि दे आर सर्चिङ फर अल्कोहल, तर यिनीहरूमा साइन एन्ड सिम्पटम्सहरू डेभलप भएको हुँदैन। अब यिनीहरूले अल्कोहल खान्छन्, अनि अल्कोहल हाई डोजमा खान्छ, अनि त्यसको कारण मात्र साइन एन्ड सिम्पटम्सहरू देखिन्छ, बट नो एडिसनल साइन एन्ड सिम्पटम्स ड्यू टु अल्कोहल नखाएर त्यस्तो चाहिँ हुँदैन यस्तो पेसेन्टहरूमा है। अनि यस्तो पेसेन्टमा हाम्रो एम के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले ड्रगलाई रिप्लेस गरिराख्नु पर्दैन, किनभने यसलाई हाम्रो साइन एन्ड सिम्पटम देखेको छैन। सो यसमा के हुनुपर्छ, हामीले उसको क्रेभिङलाई घटाउनुपर्छ, अनि अर्को चाहिँ हामीले के गर्नुपर्छ, यो अल्कोहलको एभर्जन थेरापी गराउनुपर्छ। एभर्जन थेरापी भनेको के हो, यो अल्कोहल चाहिँ यसले अबदेखि नखाओस् भन्ने एउटा टेक्निक युज गर्नुपर्छ क्या। अनि त्यो टेक्निक भनेको हाम्रो डाइसल्फिराम थेरापी हो है। अनि यो अल्कोहल एभर्जन थेरापीमा चाहिँ हामी के गर्छौँ, डाइसल्फिराम ड्रग दिन्छौँ, जसको अहिले इफेक्ट हामी हेरौँला। यो डाइसल्फिराम दिँदाखेरि उसमा भेरियस किसिमको साइन एन्ड सिम्पटम्सहरू, जसलाई हामी के भन्छौँ डाइसल्फिराम लाइक रियाक्सनहरू देखाउँछ क्या। अनि यसलाई चाहिँ हामी त्यो पेसेन्टहरूमा मात्र दिन्छौँ जुन चाहिँ एकदमै डेडिकेटेड छ क्या, जसलाई अल्कोहल विड्रल गर्नु नै छ, अल्कोहल मलाई खानै मन छैन भने त्यो मान्छे जसमा चाहिँ एकदम दृढ छ भने त्यस्तोलाई मात्र हामी के गर्छौँ, अल्कोहल एभर्जन थेरापीमा राख्छौँ, नभए अर्को पेसेन्टहरूलाई राखेर काम छैन है। सो त्यसको लागि चाहिँ हामीले के जानुपर्छ, लेट्स टक अबाउट अल्कोहल एभर्जन थेरापी है। सो अल्कोहल एभर्जन थेरापीमा लेट्स यो हेरौँ अब। सो अल्कोहल एभर्जन थेरापीमा चाहिँ हामीले के भन्यौँ, हामीले एउटा ड्रग दिन्छ द्याट इज नोन एज डाइसल्फिराम भन्यो भने। अब डाइसल्फिरामले यता एक्ट गर्छ, सो डाइसल्फिरामले यता एक्ट गर्छ है। सो डाइसल्फिरामले कहाँ एक्ट गर्छ, एल्डिहाइड डिहाइड्रोजिनेज भन्ने एउटा इन्जाइममा एक्ट गर्छ। लेट्स टेक अर्को इक्जाम्पल पनि छ, अर्को इन्जाइम भनेको हाम्रो फोमेपिजोल। फोमेपिजोल मैले अल्कोहल इन्टोक्सिकेसनमा भनेको थिएँ, सो फोमेपिजोल पनि याद राख। सो फोमेपिजोलले चाहिँ अल्कोहल डिहाइड्रोजिनलाई इन्हिबिट गर्छ, भेराज डाइसल्फिरामले कसलाई इन्हिबिट गर्छ, अल्डिहाइड डिहाइड्रोजिनेज। यो सँगै भनेको किनभने कन्फ्युज नहोस् भनेर। अब लेट्स चाहिँ यो मान्छेले अल्कोहल खायो है। अब अल्कोहल हामीले डाइसल्फिराम नदिँदाखेरि के हुन्थ्यो, अल्कोहल खान्थ्यो, अल्डिहाइडमा कन्भर्ट हुन्थ्यो, स्लाइट यसले आफ्नो इफेक्टहरू देखाउँथ्यो, यो अल्डिहाइडमा कन्भर्ट हुन्थ्यो, एस्टालको वेमा कन्भर्ट हुन्थ्यो, अब इभेन्चुअली इट वुड गेट एक्सक्रिटेड है। अब यो मान्छेमा हामीले के दिन्छौँ, डाइसल्फिराम दिएको छौँ। अब डाइसल्फिराम दियो भने के हुन्छ भन्दाखेरि यसले यो इन्जाइमलाई डिस्कार्ड गरिदिएको छ, इनएक्टिभेट गरिदिएको छ है। अनि यो इन्जाइमलाई चाहिँ कसरी इनएक्टिभेट गर्छ है, यो इन्जाइम चाहिँ के हुन्छ, सुसाइडल इन्जाइम इनिबिसन हुन्छ क्या। सो यसले यो इन्जाइमलाई चाहिँ कम्प्लिटली डिस्ट्रोय गरिदिन्छ अन्टिल द न्यू इन्जाइम्स आर बिङ सिन्थेसाइज्ड, द्याट इज इरिभर्सिबल इनिबिसन हुन्छ क्या। त्यसै यस्तो खाललाई हामी के भन्छ, सुसाइडल इन्जाइम इनिबिसन। अनि यसको एक्टिभिटी रिगेन हुनलाई 7 to 10 to 14 डेज जति लाग्न सक्छ क्या है। सो हाम्रो यसलाई के दियो, हामीले डाइसल्फिराम दियो, अनि यो मान्छेले अब अल्कोहल खान्छ, अल्कोहल खायो भने के हुन्छ, यो अल्कोहल डिहाइड्रोजिनेजको मद्दतले एसिटल्डिहाइडमा कन्भर्ट हुन्छ, अनि एसिटल्डिहाइडले एसिटिक कोमा कन्भर्ट गर्न सक्दैन, जस कारण एसिटल्डिहाइडको लेभल एकदमै धेरै बढ्न थाल्छ। अनि यो एसिटलको लेभल बढ्यो भने के हुन्छ, जसको कारण चाहिँ के हुन्छ, एसिटल्डिहाइडको रियाक्सन हुन्छ अथवा डाइसल्फिराम रियाक्सन हुन्छ। अनि यसलाई चाहिँ हामी के भन्छ, जसमा चाहिँ के फिचर पर्छ, फ्लसिङ, हेडेक, नजिया, भोमिटिङ, हाइपोटेन्सन, अनि यो प्लस चेस्ट टाइटेडनेसहरू जस्तो फिचरहरू देखिन्छ है। अनि यो पेसेन्टहरूलाई एकदमै नराम्रो जस्तो लाग्छ क्या, यो इफेक्टहरू एकदमै के हुन्छ, एकदमै नराम्रो इफेक्टहरू हुन्छ। अनि यो इफेक्टहरूको कारणले चाहिँ पेसेन्ट विल थिङ्क द्याट अल्कोहल अब खाना छोड्नुपर्छ भनेर सोध्छ क्या। अनि यस्तो थेरापीलाई हामी के भन्छौँ, अल्कोहल रिएभर्जन थेरापी भन्छौँ है। सो अल्कोहल रिएभर्जन थेरापीमा यो सब फिचरहरू देखिन्छ। अनि यस्तो चाहिँ हामी कस्तो पेसेन्टलाई दिन्छौँ, त्यो पेसेन्ट जसले चाहिँ म अल्कोहल छोड्छु नै भन्ने अब दृढ लिएको छ, अनि जो चाहिँ एकदमै डिटरमाइन्ड छ, त्यसलाई मात्र हामी दिन्छ क्या। किनभने यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले यो पेसेन्टलाई हामी के गर्छौँ ल है एकछिन। So in this patient what we do is that
यो पेसेन्टले अल्कोहल कन्ज्युम गर्यो त्यसको 12 आवर पछि है हामी के भन्छौँ भने उसले डाइसल्फिराम खान भन्छौँ। सो उसले डाइसल्फिराम खान्छ, डाइसल्फिराम खाइसकेपछि डाइसल्फिराम आफ्नो एक्सन 2 घन्टामा देखाउन खोज्छ है, 2 घन्टामा एक्सन स्टार्ट हुन्छ क्या, अनि 12 आवर्समा चाहिँ यसको एक्सन पिकमा पुग्छ। अब 2 घन्टामै यसले एक्सन देखाइसकेपछि के हुन्छ, यसले के गर्छ, यो इन्जाइमलाई इनिबिट गरिदिन्छ। अनि यो इन्जाइमको इनिबिसन कस्तो हुन्छ, सुसाइडल अथवा इरिभर्सिबल इनिबिसन, द्याट इज फर 7 to 10 डेजसम्म हुन्छ क्या। अब उसले आज अल्कोहल खायो अनि उसले डिफ्रेन्ट अब उसले अल्कोहल खायो भने उसले यो सब फिचरहरू एक्सपिरियन्स गर्छ। अब लेट्स से उसले चाहिँ अब भोलिपल्ट यस्तो खराब खराब इफेक्टहरू आयो, अब म खाँदिनँ अब म यो दबाई नै खाँदिनँ भनेर सोच्यो भने नेक्स्ट डे उसले फेरि अल्कोहल खान्छ, तर उसले दबाई चाहिँ खाएको छैन, तर यो इन्जाइम त रिएक्टिभेट हुनलाई 7 देखि 10 दिन लाग्छ। त्यसो उसले फेरि यही एक्सपिरियन्स गर्छ, थर्ड डे खाँदाखेरि पनि यही एक्सपिरियन्स उसलाई हुन्छ क्या। अनि उसले के सोच्छ भने अब मैले खायो भने जहिले यस्तो इफेक्टहरू मात्रै देखिन्छ, त्यसै कारण चाहिँ उसले अब अल्कोहल कन्ज्युम गर्न छोड्छ। एन्ड दिस थेरापी इज नोन एज अल्कोहल रिएभर्जन थेरापी है। सो सरी एभर्जन थेरापी। अब अल्कोहल एभर्जन थेरापीमा के को कारणले भयो, डाइसल्फिरामको कारणले भयो। अब यदि कुनै पेसेन्ट हाम्रो साइकोलोजिकल्ली डिपेन्डेन्ट छ भने हामीले उसमा यो दियो, इफ इज साइकोलोजिकली उसले भनेकै छ म दिन्न भनेर है। तर इफ द पेसेन्ट इज फिजिकल्ली डिपेन्डेन्ट है, फिजिकल्ली डिपेन्डेन्ट पेसेन्टहरूमा हामीले अल्कोहलै विथड्रल गऱ्यो भने अथवा डाइसल्फिराम दियो भने के हुन्छ, उसमा सेभरल साइड इफेक्टहरू हुन्छ। प्लस उसमा अलरेडी प्रिभियसली साइड इफेक्टहरू थियो, किनभने उसले अल्कोहल खाएको थिएन, जसमा सिम्प्याथेटिक साइड इफेक्ट थियो अनि साइड इफेक्ट अपोजिट टु अल्कोहलहरू थियो। हामीले अघि देखेको थियौँ नि, त्यो फिजिकल्ली डिपेन्डेन्ट पेसेन्टहरूमा यस्तो फिचरहरू देखेको थियो। सो यस्तो पेसेन्टहरूमा चाहिँ हामी अल्कोहल एभर्जन थेरापी अथवा डाइसल्फिराम थेरापी दिँदैनौँ। सो द्याट इज कन्ट्राइन्डिकेटेड। सो हामी डाइसल्फिराम भन्छौँ नि अल्कोहलको डिएडिक्सनमा, तर अल्कोहल साइकोलोजिकली डिपेन्डेन्टमा चाहिँ दिँदा हुन्छ, बट फिजिकल्ली डिपेन्डेन्टहरूमा चाहिँ वी डु नट गिभ अल्कोहल एभर्जन थेरापी। सो द्याट सुड बी रिमेम्बर्ड क्या। अब यसमा चाहिँ मैले साइक्लिक जिएमपी भनेर एउटा कुरा लेखेको छु है। अब त्यसमा चाहिँ हामीले अब डाइसल्फिरामको कुरा आइहालेपछि म अब देयर आर सर्टेन ड्रग जसले डाइसल्फिराम लाइक रिएक्सनहरू क्रिएट गर्छ। मतलब यसले डाइसल्फिराम जस्तै एउटा इन्जाइमलाई इनिबिट गर्छ एन्ड द्याट इन्जाइम इज अल्डिहाइड डिहाइड्रोजिनेज। सो अल्डिहाइड डिहाइड्रोजिनेजलाई इनिबिट गर्ने इन्जाइमहरू चाहिँ यसको ट्रिक हो, साइक्लिक जिएमपी है। सो जी भनेको ग्रिजोफुल्विन भयो, एम भनेको मेट्रोनिडाजोल भयो, पी भनेको के हो प्रोकार्बाजिन भयो। सो जिएमपी भनेको के हो, ग्रिजोफुल्विन, मेट्रोनिडाजोल, प्रोकार्बाजिन। अब सीबाट चाहिँ हाम्रो के आउँछ भन्दाखेरि, सीबाट हाम्रो के आउँछ भन्दाखेरि क्लोरप्रोपामाइड भन्ने एउटा ड्रग आउँछ, अनि अर्को हाम्रो सेफालोस्पोरिन आउँछ। सो क्लोरप्रोपामाइड एन्ड सेफालोस्पोरिन। अनि यो सेफालोस्पोरिन पनि कुन हो, सेकेन्ड जेनेरेसन सेफालोस्पोरिन, जसमा चाहिँ हाम्रो ड्रगहरू जस्तै सेफोपेराजोन जस्तो ड्रगहरू जुन चाहिँ सेकेन्ड जेनेरेसन सेफालोस्पोरिनमा पर्छ, तिनीहरू चाहिँ तिनीहरूले पनि के गर्छ, यो इन्जाइमलाई इनिबिट गर्छ अल्डिहाइड डिहाइड्रोजिनेजलाई, जसको कारणले चाहिँ यसले डाइसल्फिराम लाइक रिएक्सन देखाउँछ। सो एउटा पेसेन्ट जुन चाहिँ सपोज एउटा पेसेन्ट चाहिँ हाम्रो अमिबियासिस लिएर आएको थियो, अनि उसलाई चाहिँ हामीले हिस्ट्री प्रोपरली लिएनौँ क्या, अनि हामीले उसलाई मेट्रोनिडाजोल दियौँ, अनि मेट्रोनिडाजोल दिएर उसले फेरि नेक्स्ट डे उसले अल्कोहल खायो, अनि अल्कोहल खाँदा उसले डाइसल्फिराम लाइक रिएक्सनहरू डेभलप गर्यो भने उसले के सोच्छ भने उसको त्यो डक्टरको गल्ती हो भनेर सोच्छ क्या। त्यसै कारण वी सुड टेक द ड्रग हिस्ट्री, अनि अल्कोहलको हिस्ट्री हामीले थाहा हुनुपर्छ, अनि त्यो हिसाबले हामीले यो ड्रगहरूलाई चाहिँ दिनु भएन, त्यो कन्डिसन हामीले अरू ड्रग प्रिफर गर्नुपर्छ। सो अल्कोहल एभर्जन थेरापीमा एउटा यतिको पोइन्ट पनि याद राख्दा हुन्छ है। अनि अर्को रहेको छ हाम्रो ड्रग द्याट विल डिक्रिज द क्रेभिङ है। सो इट अल स्टार्टेड विथ हाम्रो डिएडिक्सनको लागि हाम्रो के भन्थ्यो, एउटा अल्कोहल एभर्जन थेरापी अनि अर्को ड्रग द्याट डिक्रिजेस क्रेभिङ है। अब साइकोलोजिकली डिपेन्डेन्ट ड्रग पेसेन्ट छ, अनि उसलाई चाहिँ हामीले सर्टेन उसमा चाहिँ क्रेभिङ एकदमै धेरै बढेको छ है, अनि त्यसको लागि चाहिँ के हुन्छ, हामीले सर्टेन ड्रग दिनुपर्छ जसले उसको क्रेभिङलाई घटाउँछ। मतलब उसले अल्कोहल, यो पेसेन्टहरू साइकोलोजी डिपेन्डेन्ट पेसेन्टहरू के हुन्छ, अल्कोहलको इफेक्टको लागि मरिरहेको हुन्छ क्या। सो उनीहरू त्यसै कारण अल्कोहल खाइ गर्छन्, जस कारण अल्कोहलको इफेक्टहरू उसको बडीमा डेभलप होस् अनि ऊ चाहिँ इन्जोय गरोस् भनेर हुन्छ। अब यो यसलाई चाहिँ हामी कसरी प्रिभेन्ट गर्छौँ है। सो के हुन्छ भन्दाखेरि अल्कोहल आफैमा एउटा युफोरिक एजेन्ट हो भनेर भनेको थिएँ। अर्को कुरा चाहिँ के हुन्छ भने अल्कोहलले के गर्छ भने हाम्रो बडीमा ओपियोइडहरूको रिलिज गराउँछ क्या, अनि ओपियोइड भनेको एउटा युफोरिक एजेन्ट हो है। अनि हामीले सपोज ओपियोइडहरूको रिसेप्टरलाई नै ब्लक गरिदियो भने के हुन्छ भन्दाखेरि यो उसले युफोरिया पाउन छोड्छ। सो त्यसै कारणले हामी सर्टेन ड्रगहरू दिन्छौँ, जसमा चाहिँ एउटा इक्जाम्पल छ नाल्ट्रिक्जोन है।
सो नाल्ट्रेक्सन इज द ड्रग है, जसले चाहिँ के गर्छ, इट इज अ ओरली एक्टिङ ड्रग, जसले चाहिँ सबै ओपियोइड रिसेप्टरहरूलाई ब्लक गर्छ अनि उसले के भन्छ अल्कोहलको जुन क्रेभिङ इफेक्ट हुन्छ त्यसलाई नै इनिबिट गर्छ, मतलब उसले युफोरिक इफेक्टलाई कम गर्छ। सो द्याट इज नाल्ट्रेक्सन। तर देयर आर अल्सो अदर ड्रग जुन चाहिँ हामीले याद गर्नुपर्छ, अनि यो ड्रगहरू चाहिँ न्युली डिस्कभर भएको इन दिस केस भन्नु भएको। सो हामीले दिने ड्रग भनेको चाहिँ नाल्ट्रेक्सन हो, तर हामीलाई एमसिक्यूमा विच अफ द फलोइङ ड्रगहरू पर्छ भनेर इम्पोर्टेन्ट हुन्छ। सो एन्ड फर नाल्ट्रेक्सन ओ भनेको चाहिँ हाम्रो के हो, अन्डानसेट्रोन भनेर याद राख्नु, टी भनेको चाहिँ टोपिरामेट अनि ए भनेको चाहिँ एकाम्प्रोस्टेट है, एकाम्प्रोस्टेट। सो नन अफ द अब भनेको नाल्ट्रेक्सन, ओ भनेको चाहिँ हाम्रो के हो अन्डानसेट्रोन, टी भनेको के हो टोपिरामेट, ए भनेको के हो एकाम्प्रोस्टेट भन्ने ड्रग याद राख्नुपर्छ। एन्ड दिस ड्रग आर देयर फर डिक्रिजिङ द क्रेभिङ है। अब लेट्स टक अबाउट एउटा फिजिकली डिपेन्डेन्ट पेसेन्ट थियो है। सो देयर वाज अ फिजिकली डिपेन्डेन्ट पेसेन्ट है। सो फिजिकली डिपेन्डेन्ट पेसेन्ट हामीले साइन एन्ड सिम्टम्स अफ अल्कोहल विथ अल्कोहलको हामी देख्छौँ क्या, मतलब अल्कोहल नखाँदाखेरि देयर आर सर्टेन साइन एन्ड सिम्टम्स, त्यस्तो पेसेन्टहरू त्यस्तो देखिन्छ, द्याट इज इन फिजिकली डिपेन्डेन्ट पेसेन्ट। अब यस्तो पेसेन्टहरूमा हामीले के गर्नुपर्छ भने एक्कासी अल्कोहल रोक्नु हुँदैन। अल्कोहल रोक्यो भने के हुन्छ, यस्तो मान्छेहरूमा अल्कोहल विथड्रलको सिम्टम्सहरू देख्न सक्छ, जसमा डेलिरियम ट्रिमेन्स जस्तो फिचरहरू देख्न सक्छ, जुन मैले अघि नै भनिसकेँ। अब यसमा चाहिँ हामीले के हुन्छ, अल्कोहल रोक्न पनि मिलेन अनि अल्कोहललाई हामीले एन्टागोनाइज पनि गर्न मिलेन, अनि अल्कोहल यसलाई चाहिँ हामीले डाइसल्फाइन त दिनै मिलेन है, किनभने यसलाई अल्कोहल इसेन्सियल छ क्या। सो यसको लागि चाहिँ हामी के हुन्छ, अल्कोहललाई अब अल्कोहल त हटाउनु पऱ्यो, अब रिप्लेसमेन्ट गर्नलाई हामीले अरू ड्रगहरू दिनु पऱ्यो, अनि त्यो ड्रग जसले अल्कोहल जस्तै सिडेटिभ प्रोपर्टी राखेको हुन्छ अनि त्यसले अल्कोहल जस्तै गाबामा एक्ट गरिरहेको हुन्छ, अनि त्यस्तो ड्रगहरू हामीले दिनुपर्ने हुन्छ। अब मैले भनेको थिएँ एज अ रुल सर्ट एक्टिङ ड्रगहरूले के गर्छ नि, सर्टर इफेक्ट देखाउँछ, जस कारण चाहिँ खाने इच्छा अलिक बढी लगाउँछ, जसको एक्सन चाँडै टर्मिनेट हुन्छ, अनि चाँडै टर्मिनेट हुने ड्रगको विथड्रल रियाक्सन हुन्छ अनि डिपेन्डेन्स क्रिएट गर्छ। त्यस कारण हामीले सर्ट एक्टिङ ड्रग त दिन मिलेन, हामीले लङ एक्टिङ ड्रगहरू दिनु पऱ्यो जसले सिडेट गर्छ। अनि त्यो लङ एक्टिङ हाम्रो बेन्जोडाइजेपाइन्सहरू के हो, हाम्रो त्यो लङ एक्टिङ बेन्जोडाइजेपाइनहरूमा चाहिँ हाम्रो क्लोरडाइजेपक्साइड अनि डाइजेपाम पर्छ। सो रिप्लेसमेन्टको लागि हामीले कुनै दुईवटा ड्रग दिनुपर्ने हुन्छ, आइदर डाइजेपाम अथवा क्लोरडाइजेपक्साइड। अब हामीले यो पेसेन्टलाई डाइजेपाम अथवा क्लोरडाइजेपक्साइड दियौँ अनि जसमा चाहिँ के हुन्छ, सेडेटिभ प्रोपर्टीहरू क्रिएट भयो, अनि त्यसै कारण अल्कोहलको एब्सेन्समा पनि उसले सर्टेन इफेक्टहरू अल्कोहलको मेडिएटेड इफेक्टहरू पायो है। अनि त्यसपछि बिस्तारै बिस्तारै हामीले यसको डोजलाई टेपर गर्दै जानुपर्छ, क्लोरडाइजेपक्साइड र डाइजेपामको डोजलाई घटाउँदै जाने एन्ड इभेन्चुअली हामीले यो ड्रगलाई रिमुभ गरिदिने। अनि अल्टिमेटली के हुन्छ, यो पेसेन्टमा अल्कोहल को डिएडिक्सन कम्प्लिट हुन्छ। वेराज अब यो पेसेन्टहरूले त्यसै कारण अब के गर्छ, यो पेसेन्टहरू पार्टीहरूमा जान्छ अनि यसले चाहिँ अल्कोहल खान खोज्छ है, अनि अल्कोहल खान खोज्दाखेरि फेरि के हुन्छ, हि विल बिकम डिपेन्डेन्ट, हि विल बिकम टलरेन्ट, हि विल बिकम डिपेन्डेन्ट, अनि फेरि हि विल बिकम साइकोलोजी, पछि हि विल बिकम फिजिकली डिपेन्डेन्ट है। सो यसलाई हामीले प्रिभेन्ट गर्नलाई हामीले वी सुड गिभ देम दोज ड्रग द्याट विल डिक्रिज द क्रेभिङ। अनि यो क्रेभिङ डिक्रिज गर्ने ड्रग अघि मैले भनिहालेँ। सो के हो, नाल्ट्रेक्सन हो, अन्डानसेट्रोन हो, टोपिरामेट हो, अनि एकाम्प्रोस्टेट जस्तो ड्रगहरू उसलाई दिनुपर्छ। अनि यो ड्रग दियो भने ऊ पार्टीहरूमा जान्छ, उसले अल्कोहल कन्ज्युम गर्छ, अनि अल्कोहल कन्ज्युम गरेर पनि उसले युफोरिक इफेक्ट पाउँदैन। सो यसरी उसले अल्कोहल खान छोड्छ, अनि दिस इज द ड्रग द्याट डिक्रिज द क्रेभिङ। अनि यसरी हामीले चाहिँ अल्कोहल डिएडिक्ट गर्छ इन फिजिकली डिपेन्डेन्ट एज वेल एज साइकोलोजिकली डिपेन्डेन्ट। दुइटैको अलिकति डिफ्रेन्स छ, त्यो डिफ्रेन्स पनि क्लियर भयो होला है। अब सो अघि लास्ट भिडियोमा एउटा इथाइलिन ग्लाइकोलको बारेमा भन्न छुटेको थियो। सो इथाइलिन ग्लाइकोलको बारेमा भन्नलाई त्यस्तो धेरै कुरा पनि छैन। सो आई विल जस्ट टक अबाउट द एमसिक्यू पोइन्ट्सहरू। इथाइलिन ग्लाइकोल भनेको एन्टी फ्रिज एजेन्ट हो, यसको चाहिँ अलिक स्विट टेस्ट हुन्छ अनि एउटा स्पेसिफिक अर्डर हुन्छ क्या, जस कारण चाहिँ युजली इट इज यो चाहिँ चिल्ड्रेनहरूले कन्ज्युम गरिदिरहेको हुन्छ, अनि जस कारण चाहिँ उनीहरूमा टक्सिक इफेक्टहरू देखिरहेको हुन्छ। अब इथाइलिन ग्लाइकोलको नर्मल मेटाबोलिजम चाहिँ के हुन्छ भन्दाखेरि, यो चाहिँ इथाइलिन ग्लाइकोल भयो, यो अल्कोहल डिहाइड्रोजिनेज इन्जाइमको मद्दतले इट इज कन्भर्ट इन्टु ग्लुटारेल्डिहाइड है। सो ग्लुटारेल्डिहाइडमा कन्भर्ट हुन्छ, अनि त्यो चाहिँ एसिटाल्डिहाइड डिहाइड्रोजिनेजको मद्दतले इट इज कन्भर्ट इन्टु अक्जालिक एसिड है, अक्जालिक एसिड। अब यो अक्जालिक एसिडमा कन्भर्ट भइसकेपछि के हुन्छ, यो अक्जालिक एसिड बिस्तारै बिस्तारै यो किडनीमा डिपोजिट हुन्छ, अनि यसले अक्जालेट स्टोनको क्रिएट गर्ने चान्स अलिक बढी हुन्छ। सो इथाइलिन ग्लाइकोल पोइजनिङमा के हुन्छ, अक्जालेट स्टोनको डिपोजिसनको चान्स अलिक बढी हुन्छ, याद राख्नुपर्छ। अनि यसलाई ट्रिट हामी कसरी गर्छौँ, यसलाई हामी ट्रिट गर्छौँ बाई इनिबिटिङ दिस एन्जाइम। अनि यो इन्जाइमलाई इनिबिट कसरी गर्छौँ, फोमेपिजोल भन्ने ड्रग दिँदा हुन्छ। यो इन्जाइमलाई चाहिँ नगरौँ। सो फोमेपिजोल भन्ने ड्रग हुन्छ जसले चाहिँ यसलाई कन्भर्टै हुन दिँदैन। सो द्याट इज द ड्रग अफ चोइस इन केस अफ द्याट। अब फोमेपिजोल अभाइलेबल छैन भने हामी के दिन्छौँ, इथानोल दिन्छौँ, किनभने फोमेपिजोल भनेको अर्फान ड्रग हो, अनि अर्फान ड्रगहरू चाहिँ फार्मास्युटिकल कम्पनीहरूलाई बनाउँदाखेरि घाटा हुन्छ, त्यस कारण यसको फन्डिङ कसले गरे हुन्छ, गभर्मेन्टले गरे हुन्छ, त्यो याद राख्नुपर्छ। अनि यो चाहिँ एकदमै थोरै अमाउन्टमा बनाएको हुन्छ, सो यसको अभाइलेबिलिटी इज अनसर्टेन है। सो अर्फान ड्रगको कन्सेप्ट पनि याद राख्नुपर्छ। सो दिस इज अल अबाउट अल्कोहल and its de-addiction and its aversion therapy. I have completed alcohol in a nutshell. So in next video will be next video चाहिँ हामी अर्कै टपिकको बारेमा बनाउँछौँ। Thank you.